विक्रमसम्म 2043 साल चैत्र देशैभरि एसएलसीको परीक्षा चलिरहेको छ। सबैतिर जस्तै चितवनको एउटा स्कुलमा विद्यार्थीहरू एक्जाम दिइरहेका छन् अनि शिक्षकहरू गार्ड या निरीक्षक भएर बसिरहेका छन्। त्यतिकैमा 81 चितवनका सिडिओको गाडी उक्त स्कुलको प्राङ्गणमा आएर रोकिन्छ। पञ्चायतको त्यो बेला कट्टर राजावादी भनेर चिनिने चितवनका ती सिडिओको दादागिरी नै बेग्लै थियो। उनी टक्क गाडीबाट ओर्लिन्छन् अनि एक्जाम भइरहेको एउटा कोठाभित्र छिर्छन् अनि निरीक्षकको रूपमा त्यो क्लासमा खटिएका शिक्षकलाई त्यत्तिकै अप्काउँछन्। राम्रोसँग हेर। त्यस पछाडि फेरि अर्को कोठामा जान्छन् अनि फेरि त्यसरी नै अर्का निरीक्षकलाई थर्काउँछन्। चिट चोर्न नदे है, चोरेको थाहा पाएँ भने तँलाई पनि निकाल्दिन्छु। यसरी उनी हरेक कोठाभित्र छिर्दै निरीक्षकहरूलाई थर्काइरहन्छन्। चितवनमा उनको दादागिरी पहिल्यैबाट बुझेका शिक्षकहरूले उनलाई केही भन्न सक्दैनन्। तर यो सबै देखिरहेका त्यस दिनका रनिङ गार्ड 32 वर्षीय कट्टु मास्टर भनेर चिनिने साइन्सका टिचरलाई भने आफ्नो स्कुलमा सिडिओको त्यो दादागिरी मन पर्दैन। सिडिओले आफ्ना सहकर्मीहरूलाई हकारेको देखे पछाडि उनलाई झनक्क लाटो रिस उठ्छ अनि विद्यार्थीहरूको अगाडि किन त्यसरी हाम्रा शिक्षकहरूलाई हप्काउनुहुन्छ? शिक्षकहरूको के गल्ती थियो र? गल्ती नै भएको भए बरु कारबाही गर्नुहोस् भनेर भन्छन्। एउटा सामान्य शिक्षकले पञ्चायतको त्यो बेलाको सिडिओसँग मुखमुखै लाग्नु ती सिडिओलाई पक्कै पनि राम्रो लाग्ने कुरा थिएन। झन् ती त अलिक खुङखारै सिडिओ मानिन्थे। कट्टु मास्टरले त्यसो भनेको सुन्ने बित्तिकै सिडिओ पनि बुरुक्क उफ्रेर तको होस् मलाई सिकाउने भन्दै आफूसँगै आएका पुलिसलाई यसलाई समात भनेर भन्छन्। सिडिओसँग भनाभन परेको देखे पछाडि अन्य शिक्षकहरूले कट्टु मास्टरलाई तानेर एकतिर लग्छन् अनि सिडिओ चाहिँ रन्थनिँदै आफ्नो गाडीभित्र छिर्छन्। त्यस दिन यो घटना त्यत्तिकै सकिन्छ। अब यो घटना घटेको केही महिना बितिसकेको थियो। कट्टु मास्टर एक दिन स्कुल छुट्टी भए पछाडि एक्लै बाटोमा हिँडिरहेका थिए। 81 त्यही सिडिओको गाडी उनको छेउमा आएर रोकिन्छ। सिडिओले गाडीको ढोका खोलेर कहाँ जान लागिस् भनेर सोध्छन्। कट्टु मास्टरले कहीँ जान लागेको होइन भनेर भन्छन्। त्यस पछाडि सिडिओले आइज नि त गाडीमै बस भनेर भन्छन्। कट्टु मास्टर पनि केही नसोची सरासर गाडीभित्र छिर्छन्। त्यस पछाडि सिडिओको गाडी सोझै चितवनको भरतपुर पुलिस चौकी अगाडि आएर रोकिन्छ। पुलिस चौकीभित्र छिरेर सिडिओले पुलिसलाई अर्डर दिँदै यसलाई यहीँ राख्नु भनेर आफ्नो बाटो लाग्छन्। कट्टु मास्टर रिस र आवेगले भित्रभित्रै मुरमुरिरहेका हुन्छन् तर उनले गर्न पनि के नै सक्थे र। कहिलेसम्म थुनेर राख्दो रहेछ हेरौँ भन्दै जेलभित्रको उडुस मार्दै बस्नु बाहेक उनको अन्य विकल्प पनि थिएन। एकैचोटि 7 दिन पछाडि उनलाई पुलिसले छोडिदिन्छ। बाहिर निस्किने बित्तिकै कट्टु मास्टर सोझै सिडिओको अफिस पुग्छन् र मलाई किन थुन्नु भएको हो भनेर सिडिओलाई सोध्छन्। सिडिओले फेरि हप्काउँदै चुप लागेर स्कुल जा अनि पढाउन सुरु गर, राम्रोसँग पढाउनु है भनेर भन्छन्। त्यसो भनेको सुन्ने बित्तिकै कट्टु मास्टरको पारा तातिन्छ अनि केही पनि नसोचिकन सिडिओ भएर बिना कारण थुन्न पाइन्छ, तिमीहरूको जागिर म खान्न भनेर बाहिर निस्किन्छन्। त्यस पछाडि आफ्नो हुँदा खाँदाको जागिर छोडिदिन्छन् अनि कहिल्यै पनि फर्किएर चितवनमा स्कुल पढाउन जाँदैनन्। अब अहिले त्यो घटना घटेको झन्डै 40 वर्ष भयो। आज तिनै कट्टु मास्टर नेपालको शिक्षा मन्त्री बनेका छन्। जसलाई नचिन्ने कोनै होला र? महावीर पुन। आउनुहोस् तिनै डाक्टर महावीर पुनको जिद्दी जीवन बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। महावीर पुन आजभन्दा 71 वर्ष अगाडि विक्रमसम्म 2011 सालमा अहिलेको म्याग्दी जिल्लाको नागी भन्ने एउटा सानो गाउँमा जन्मिएका थिए। उनको जन्म महिना र गते उनलाई ठ्याक्कै थाहा छैन। त्यसैले एसएलसी दिने बेला उनी पढ्ने स्कुलले नै उनको जन्म 2011 साल माघ 5 भनेर राखिदियो। ब्रिटिस लाउरे बुबा कृष्ण पुन र आमा पूर्वी पुनको उनी जेठो सन्तान हुन्। उनको 2 जना भाइ र 3 बहिनीहरू छन्। त्यो बेला नेपालमा शिक्षा दीक्षाको पहुँच त्यति राम्रो थिएन। अहिलेको जस्तो जताततै स्कुलहरू खुलेकै थिएनन्। पढ्ने लेख्ने अवसर पनि सीमित मान्छेहरूलाई मात्र हुन्थ्यो। महावीर पुनको गाउँमा पनि उनी जन्मनुभन्दा अगाडि कुनै स्कुल नै थिएन। प्रायः सबै उमेर पुगेका युवाहरू आर्मीमा भर्ती हुन जान्थे। यो सिलसिला धेरै अगाडिदेखि नै थियो। जसअनुरूप नै महावीर पुनका बुबा पनि ब्रिटिस आर्मीमा भर्ती भएका थिए। पहिला विश्वभरि नै युद्ध भइरहने, लडाइँ भइरहने भएकाले आर्मीहरूको माग धेरै नै हुने गर्थ्यो। जसले गर्दा आर्मीमा भर्ती हुनलाई शैक्षिक योग्यता खासै चाहिँदैन थियो। तर दोस्रो विश्वयुद्ध सकिएपछि भने आर्मीमा भर्ती हुनलाई प्राथमिक शिक्षाको खोजी हुन थाल्यो। सोही कारणले गर्दा गाउँका रिटायर्ड आर्मीहरू मिलेर गाउँमा क्लास 5 सम्मको सामुदायिक स्कुल खोल्ने निर्णय गर्छन्, जसलाई पछि गएर क्लास 7 सम्म बनाइन्छ। सुरुमा स्कुल खोल्नुको एउटै मात्र लक्ष्य थियो, गाउँका युवाहरूलाई लाउरे बन्न योग्य बनाउनु। महावीर पुनले क्लास 7 सम्म त्यहीँनिर किताब कपी पेन पेन्सिल केही पनि नदेखिकन पढ्छन्। काठको पार्टीमा खरी ढुङ्गाले कोर्दै उनले अक्षर चिन्छन्। लेख्नेदेखि म्याथका सामान्य हिसाबहरू त्यसरी नै सिक्छन्।
भर्खर भर्खर अक्षर चिन्न र लेख्न थालेका पुनले क्लास 7 को पढाइ गर्दै गर्दा पहिलो किताब रामजी उपाध्यायले लेखेको नेपाल दिग्दर्शन इतिहास पढेका थिए। अन्य कुनै पनि किताब नभएकाले उक्त किताब पुनले धेरैचोटि पढ्छन्। भेडा चराउँदा गोठमा बस्दा पुनले त्यो किताब कहिले छोड्दैनन्, जसले गर्दा 12 वर्षको उमेरमै पुनलाई उक्त किताबमा लेखिए अनुसारको नेपालको इतिहास कण्ठै जस्तो भएको थियो। पढ्ने रुचि अनि जान्न खोज्ने प्रविधि महावीर पुनमा निकै सानै उमेरदेखि थियो, जसलाई उनको बुबाले पनि मजाले थाहा पाएका थिए। त्यसैले गर्दा पुनलाई जसरी भए पनि राम्रो शिक्षा दिनुपर्छ, धेरै पढाउनुपर्छ भन्ने उनको बुबाको ठुलो दोको थियो। तर महावीर पुनको परिवार उनका बुबाको पेन्सनले मात्र धानेको थियो, जुन त्यति बेला मासिक 60 रुपियाँ जति मात्र हुन्थ्यो। आर्थिक स्थिति सम्पन्न नभए पनि गाउँमा क्लास 7 सम्म पढाएर पुनका बुबाले उनलाई क्लास 8 पढ्न गाउँ बाहिर पर्वतको मल्लज भन्ने ठाउँमा पठाउँछन्। त्यस पछाडि फेरि 9 र 10 को लागि चितवनसम्मै पनि पठाउँछन्। छोराको पढाइ खर्चको लागि पुनका बुबाले गाउँको केही जग्गाहरू पनि बेच्नु परेको थियो। त्यति बेला नागी गाउँमा पढ्नको लागि भनेर आफ्नो गाउँ छोडी टाढा जाने महावीर पुन एक्लो व्यक्ति थिए। उनीसँगै पढेका गाउँका साथीहरूले पढाइलाई अघि बढाउनै सक्दैनन्। कोही आर्मीमा भर्ती भए अनि कोही चाहिँ भारी बोक्ने जस्ता कामहरूतिर लागे। चितवनमा क्लास 9 मा भर्ना भएका महावीर पुनलाई उनको बुबाले पहिलोचोटि एक जोर चप्पल किनिदिएका थिए। घाँस दाउरा पानी पँधेरोदेखि गाई भेडा चराउने अनि नुनको भारी बोकेर डाँडा काँडा उकालो ओह्राली गर्दै हुर्केका महावीर पुनले आफू 14 वर्ष भए पछाडि 9 मा पढ्दा बल्ल पैतालाको साथी चप्पल पाएका थिए। त्यसअगाडिसम्म महावीर पुन खाली खुट्टा सबै काम भ्याउँथे। एसएलसी दिने बेलासम्ममा महावीर पुनको पुरै परिवार चितवन बसाइ सरिसकेको थियो। चितवनको खैरेनी हाई स्कुलबाट एसएलसी दिएका पुनले 2nd डिभिजनमा एसएलसी पास गर्छन्। एसएलसी दिनेहरू हत्तपत्त पास नै हुन नसक्ने त्यो समयमा महावीर पुन 2nd डिभिजनमा पास हुनुलाई त्यति बेला निकै नै राम्रो मानिन्थ्यो। उनले एसएलसी पास गर्दा चितवनको वीरेन्द्रनगर जहाँ उनको परिवार सरेको थियो, त्यस ठाउँबाट उनीभन्दा पहिला कसैले पनि एसएलसी पास गरेकै रहेन रहेछ। यसरी पढाइमा निकै राम्रो गर्दै गएका पुनलाई उनको बुबाले एसएलसी पछाडि त्यति बेलाको आइएससी अर्थात् अहिलेको +2 पढाउनका निम्ति काठमाडौँको अमृत साइन्स क्याम्पस पठाउँछन्। अमृत साइन्स क्याम्पसमा देशैभरिका अब्बल विद्यार्थीहरू मात्रै भर्ना हुन पाउँथे। 2 वर्षको आइएससी पनि पुनले 2nd डिभिजनमै पास गर्छन्। आइएससी पढ्नेहरूमध्ये पुनका थुप्रै साथीहरू त्यस पछाडि इन्जिनियर पढ्न, मेडिसिन पढ्न इन्डिया, रसिया, पाकिस्तान, चाइना, जर्मनी जस्ता देशहरू गए। देशभित्र अहिलेको जस्तो इन्जिनियरिङ पढ्ने, एमबिबिएस गर्ने, नर्सिङ पढ्ने इन्स्टिट्युसनहरू थिएनन्। त्यसैले कोही स्कलरसिपमा बाहिर जान्थे त कोही चाहिँ आफ्नै खर्चमा। जे होस्, जो कोहीले बाहिर गएर स्कलरसिपमा पढ्ने मौका भने पाउँदैन थिए। 1st डिभिजनमा आइएससी उत्तीर्ण गर्नेहरूलाई मात्र केही हदसम्म सजिलो हुन्थ्यो। त्यसैले 2nd डिभिजनमा आइएससी पास भएका महावीर पुनले ती देशहरूमा गएर इन्जिनियरिङ पढ्ने सपना पुरा गर्न सक्दैनन्। आइएससी पछाडि इन्जिनियरिङ पढ्न नपाए पनि पुनका बुबाले उनलाई बिएससी पढाउने विचार गरेका थिए। तर महावीर पुनले अब तत्कालको लागि थप अध्ययन नगर्ने भन्छन्। उनलाई जेठो छोरोको हैसियतले घर परिवार हेर्नुपर्ने भार बिस्तारै महसुस हुँदै थियो। बिएससी पढ्नका लागि चाहिने खर्च जुटाउनका निम्ति उनको बुबालाई धेरै हम्मे पर्ने कुरा बुझेर महावीर पुनले विक्रमसम्म 2030 सालबाट 18 वर्षको भए पछाडि चितवनको दिव्यनगर हाई स्कुलमा अस्थायी शिक्षक भएर शिक्षण पेसा सुरु गर्छन्। त्यति बेला साइन्स टिचरको निकै नै अभाव हुने गर्थ्यो, जसले गर्दा महावीर पुनले सजिलै नियुक्ति पाउँछन्। उनको पहिलो जागिरको तलब मासिक 225 रुपियाँ थियो। यसरी उनको 13 वर्ष शिक्षण पेसा र कट्टु मास्टरको कथा एकैचोटि सुरु भएको थियो। खासमा महावीर पुन नागी म्याग्दीमा हुर्किँदै गर्दा हाफ पेन्ट जस्तो कट्टु नै लगाउँथे। उबेला पैसाको अभावले पेन्ट किन्ने हैसियत नभएर अनि पछि पेन्टको आवश्यकता महसुस नै नभएर उनले स्कुल पढ्दा एसएलसी दिने बेलासम्म सधैँ कट्टु र चप्पल नै लगाए। उनले काठमाडौँमा आएर अमृत साइन्स क्याम्पस पढ्दाखेरि पनि त्यही कट्टु र चप्पलमै हुन्थे। बिस्तारै त्यस्तै कट्टु लगाउने बानी उनलाई पर्यो। सजिलो पनि त्यसमै लाग्न थाल्यो। अनि स्कुलमा अब मास्टर भएर पढाउन जाँदा पनि उनले कट्टु नै लगाएर पढाउन थाले र पछि उनलाई सबैले कट्टु मास्टर भनेर भन्न थाले। 13 वर्ष शिक्षण पेसामा हुँदा महावीर पुनले चितवनमा 4 वटा स्कुलमा पढाए र 4थो स्कुल भने उनी आफैले एसएलसी दिएको स्कुल खैरेनी स्कुल थियो। खैरेनी स्कुलमा पढाउँदै गर्दा उनले साइन्स पढाउनको लागि शैक्षिक सामग्रीहरूको आवश्यकता देखे। प्र्याक्टिकल एप्रोचले पढाउँदाखेरि विद्यार्थीहरूलाई बुझाउन र साइन्सप्रति रुचि बनाउन सजिलो हुन्छ भन्दै उनले प्र्याक्टिकलको लागि सामान किन्नको लागि विद्यालयसँग पैसा मागे। तर शैक्षिक सामग्री किन्नको लागि स्कुलसँग बजेट नै हुँदैन थियो। त्यसैले महावीर पुनले अर्को आइडिया निकाले। स्कुल परिसर निकै ठुलो भएकाले उनले स्कुलकै जग्गामा बेसार खेती, बङ्गुर पालन अनि माछा पालन जस्ता कामहरू गरेर पैसाको
बन्दोबस्त गर्ने सोचे। विद्यार्थीहरूलाई पनि उक्त काममा संलग्न गराए अनि अभिभावकहरूसँग पनि आर्थिक सहयोग मागे। यसरी आवश्यक पैसाको जम्मा भए पछाडि प्र्याक्टिकल साइन्ससँग सम्बन्धित सामग्रीहरूको खरिद गरेर महावीर पुनले स्कुलमा साइन्सलाई प्र्याक्टिकल तरिकाले पढाउन सुरु गरे। उनले गरेको काम अनि पढाउने तरिका देखेर विद्यार्थी अनि अभिभावक दुवै खुसी थिए, सन्तुष्ट थिए। विक्रमसम्म 2041 साल ताका खैरेनी स्कुलमा पढाउँदै गर्दा महावीर पुनमा एउटा निकै नै महत्त्वकांक्षी सपनाको बिदारोपण भएको थियो। त्यति बेला नेपालमा अहिलेको जस्तो प्राइभेट स्कुलहरू, युनिभर्सिटीहरू खुलेकै थिएनन्। युनिभर्सिटीको नाममा त्रिभुवन युनिभर्सिटी मात्रै थियो अनि इन्जिनियरिङ पढ्नको लागि पुल्चोक क्याम्पस थियो र मेडिसिनको लागि महाराजगञ्ज शिक्षण अस्पताल मात्रै थियो। महावीर पुनलाई देशमा अझै धेरै इन्जिनियरिङ कलेजहरू खोलिनुपर्छ, अझै धेरै MBBS र नर्सिङका निम्ति कलेज र युनिभर्सिटीहरू खोलिनुपर्छ भन्ने लाग्थ्यो। तर उक्त सपना साकार बनाउनलाई पुनसँग ठेट उपाय थिएन। आफूले सक्ने जति उनले स्कुलमै गरिरहेका थिए। विद्यार्थीहरूमा साइन्सप्रति रुचि बढाउन, बुझाएर पढाउन उनी हरदम प्रयासरत थिए। यतिकैमा विक्रमसम्म 2043 सालमा एउटा घटना घट्छ जसलाई हामीले भिडियोको सुरुमै देखाइसकेका छौँ। सिडिओसँगको झगडाले गर्दा महावीर पुनले आफ्नो शिक्षण पेसा नै त्याग्छन् र सबै थोक छाडेर काठमाडौँ लाग्छन्। त्यति बेला महावीर पुन 31 वर्षको भइसकेका थिए। काठमाडौँ गएर उनी अलिक समय भौतारिँदै बस्छन्। आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई भेट्ने, कहिले कसकोमा गएर बस्ने गर्छन्। तर लामो समयसम्म केही नगरी बसे पछाडि उनको पैसा पनि सकिँदै जान्छ। त्यस पछाडि उनी केही काम खोज्नतिर लाग्छन्, तर उनले काम पनि भेटाउन सक्दैनन्। यसरी काठमाडौँमा भौतारिरहेको बेलामा महावीर पुनको भेट उनले चितवनमा पढाएको एकजना विद्यार्थीसँग हुन्छ। ती विद्यार्थीको नाम उदय मैनाली थियो। उदयले महावीर पुनलाई अमेरिका पढ्न जाने सल्लाह दिन्छन्। महावीर पुनले त्यसअगाडिसम्म अब आफ्नो उमेर ढल्किँदै गएको, थप अध्ययन गर्न सक्दिन, त्यसैले केही काम खोजेर गर्ने बाहेक अरू केही सोचेकै हुँदैनन्। उदयको कुरा सुनेर पुन फेरि एकचोटि सोच्न बाध्य हुन्छन्। उनीसँग तत्काल केही काम पनि थिएन। त्यसैले उदयको सल्लाह बमोजिम नै उनी काठमाडौँमा अवस्थित अमेरिकन लाइब्रेरी छिर्छन् र अमेरिका कसरी जाने भन्ने बुझ्न सुरु गर्छन्। त्यस पछाडि पुन दिनकै लाइब्रेरी धाएर टोफेलको तयारी सँगसँगै अमेरिकाका युनिभर्सिटिजहरूबारे बुझ्न थाल्छन्। स्कलरसिप दिने युनिभर्सिटिजहरूको लिस्ट बनाउँदै एक पछाडि अर्को गर्दै उनले धमाधम चिठी पत्र लेख्न थाल्छन्। त्यो बेला इन्टरनेट थिएन, त्यसैले हुलाक मार्फत नै अमेरिकाका युनिभर्सिटिजहरूलाई पत्र लेख्न पर्थ्यो। महावीर पुनले झन्डै 18 महिनासम्म प्राय जस्तो दिनकै एउटा युनिभर्सिटीलाई पत्र लेख्ने गर्थे। उनको पत्रमा आफूसँग थप अध्ययनका निम्ति पैसा नभएको, 13 वर्षसम्म स्कुलमा पढाएको अनुभव अनि थप अध्ययनका निम्ति अमेरिका आउन चाहेको र अमेरिकामा पढेर नेपाल फर्कने अनि स्कुलहरू खोल्ने जस्ता कुराहरू हुन्थे। पत्रको रेस्पोन्स आउनलाई 30-40 दिन जस्तो लाग्थ्यो। यसरी पत्र लेख्ने क्रममा एउटा पत्र उनले चन्द्रमामा पाइला टेकेका पहिलो मान्छे नील आर्मस्ट्रङको अफिसमा पनि लेखेका थिए। नेपालमा स्कुल कलेज खोल्न चाहेकाले केही आर्थिक सहयोग गर्नु पर्यो भनेर लेखिएको त्यो पत्रको केही समयमा रेस्पोन्स पनि आउँछ। अब त्यो पत्रको रेस्पोन्स के भनेर आएको थियो त्यसमा प्रवेश गर्नुभन्दा पहिला तपाईलाई पनि महावीर पुनलाई जस्तै US डिग्री हासिल गर्न मन छ तर तत्काल नै विदेश गइहाल्न मन छैन भने MIT यानि कि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी तपाईको लागि राम्रो विकल्प हुन सक्छ। MITले अमेरिकाको इन्टरनेसनल अमेरिकन युनिभर्सिटी IAU सँगको सहकार्यमा नेपालकै बागबजारबाट अमेरिकन डिग्री लिन मिल्ने वातावरण क्रिएट गरेको छ। यसरी केही हदसम्म MITले ब्रेन ड्रेनको समस्यालाई पनि रोक्ने कोसिस गरेको छ। कलेजको एम्बियन्स, इन्फ्रास्ट्रक्चर र यहाँको फ्याकल्टीको कारण छोटो समयमै MIT धेरैको रोजाइमा पर्न सफल भएको छ। अब अहिले MITमा MBA, BBA र BIT को लागि भर्ना खुलिसकेको छ। डिस्क्रिप्सनको लिङ्कबाट थप डिटेलहरू बुझ्न सक्नुहुन्छ। ओके, लेट्स गेट ब्याक टु नील आर्मस्ट्रङको रेस्पोन्स। पत्रमा आर्थिक सहयोग गर्न असमर्थ रहेको तर महावीर पुनले नेपालमा गर्न खोजेको कार्यको तारिफ गर्दै निरन्तर सफलताको लागि शुभकामना दिएको थियो। नील आर्मस्ट्रङले उक्त पत्रमा भनेको एउटा कुरा आजको दिनसम्म पनि एकदमै महत्त्वपूर्ण छ। उनले लेखेका थिए शिक्षाको सफलता मोटिभेटेड शिक्षकहरूमा निर्भर हुन्छ। यसरी नील आर्मस्ट्रङ जस्तो चर्चित मान्छेले पत्र पढेर रेस्पोन्स दिएको देखे पछाडि महावीर पुन दङ्गै भएका थिए। भने जस्तो सहयोग नपाए पनि पुनलाई थप पत्र लेख्ने अनि अमेरिका पढ्न जाने सङ्कल्पलाई निरन्तरता दिने ऊर्जा मिलेको थियो। ऊर्जाकै कुरा गर्दा महावीर पुनलाई अब थप अध्ययनका निम्ति अमेरिका नगई नछोड्ने अनि एकोहोरो बन्न प्रेरित गर्ने अर्को कुरा पनि थियो। अमेरिकन लाइब्रेरीमा बसेर दिनहरू बिताउँदै गर्दा इङ्ग्लिस भाषा सिक्नको लागि इङ्ग्लिस नोभलहरू पढ्ने क्रममा महावीर पुनले एउटा नोभल पढेका थिए। जुल्स भर्नले
लेखेको प्रख्यात पुस्तक अराउन्ड द वर्ल्ड इन 80 डेज। दृढ सङ्कल्प र जिद्दीपन त महावीर पुनमा सानैदेखि नै थियो, तर उक्त पुस्तक पढे पछाडि उनमा जस्तो सुकै समस्यासँग जुझ्दै आफ्नो कामलाई जसरी पनि फत्ते गर्ने सोच अझै बढेर जान्छ। यिनै कारणले गर्दा महावीर पुन मिडियामा निकै पहिलादेखि नै आफूलाई मूर्ख मान्छे भनेर पनि भन्दै आएका छन्। मूर्खलाई आफ्नो कुरा थाहा हुँदैन भन्ने कुरा होला, तर मलाई त पक्कै थाहा छ, पक्कै थाहा छ कि म मूर्ख हो, मैले यो काम चाहिँ मूर्खका साथ गरिरहेको छु भन्ने कुरा। यसरी जागिर छोडेर झन्डै 2 वर्ष केही कामै नगरिकन अमेरिकन लाइब्रेरीमा दिनकै धाउँदै गर्दा महावीर पुनको जीवनमा एउटा ठुलो वज्रपात आइपर्छ। विक्रमसम्म 2045 सालमा उनको बुबाको क्यान्सर लागेर मृत्यु हुन्छ। बुबाको निधन पछाडि पुन निकै नै दुखी हुन्छन्, तर दुखी मात्र भएर पनि केही हुनेवालै थिएन। त्यसैले उनले आफ्नो अमेरिका पढ्न जाने प्रयासलाई निरन्तरता दिइरहने भनेर सोच्छन्। नभन्दै बुबालाई गुमाएको करिब 2 महिना पछाडि अमेरिकाको नाब्रास्का युनिभर्सिटीबाट उनलाई स्कलरसिप पाएको पत्र पनि आउँछ। स्कलरसिप पाउने पत्र आएसँगै महावीर पुन त्यस पछाडि भिजा प्रक्रियातिर लाग्छन्। उनले भिजा त निकै सजिलै पाउँछन्, तर फ्लाइटको टिकटको लागि चाहिने पैसा जुटाउन भने उनलाई निकै सकस पर्न जान्छ। उनीसँग पैसा थिएन। भिजा आइसके पछाडि त उनलाई साथीभाइहरूले पनि पत्याउँछन् अनि सहयोग पनि गर्छन् भन्ने लागेको थियो, तर त्यति सजिलै कसैले सहयोग गर्नेवाला थिएन। उनले भिजा हातमै राखेर देखाउँदा पनि, आफ्ना इष्टमित्रहरूसँग ऋण माग्दा पनि, पोखरा चितवन भैरवा सबैतिर पुग्दा पनि कसैले सहयोग नै गरेनन्। पैसा नभएर सहयोग नगर्नेहरू पनि थिए, तर पैसा हुँदाहुँदै पनि महावीर पुन अमेरिका जाने कुरामै विश्वास नगर्नेहरू पनि थिए। अमेरिका पुग्नको लागि अब 1 महिना जति मात्र थियो, तर फ्लाइटको टिकटलाई चाहिने रकम भने थिएन। अथक प्रयास बावजुद बल्ल बल्ल अमेरिका स्कलरसिपमा पढ्न जान पाइएको थियो। उक्त अवसर पनि गुम्ने भयो भन्ने स्थितिसम्मै झन्डै महावीर पुन पुगिसकेका थिए, झन्डै हरेस खाइसकेका थिए। तर त्यति बेला नै उनलाई उनको भिनाजुको याद आउँछ। ठुलो बुबाको छोरी उनको दिदीसँग बिहे गरेका उनका भिनाजु शान्ति सेनामा लेबनान केही समय काम गरेर फर्किएका थिए। अन्त्यमा उनैले लेबनानबाट ल्याएको 2टा क्यासेट डेक मध्ये एउटा चाहिँ महावीर पुनलाई दिन्छन् अनि यही बेचेर पैसा जुटाउने सल्लाह दिन्छन्। यसरी डेक बेचेर पुनले अमेरिका जाने फ्लाइटको टिकट किन्छन् र अमेरिका लाग्छन्। सुरुचोटि अमेरिका जाँदा पुनले 4 वर्ष उतै बिताएर नेपाल फर्किएका थिए। त्यस दौरान उनले युनिभर्सिटी अफ नाब्रास्का एट केरेनीबाट साइन्स एजुकेसनमा ब्याचलर सक्छन्। ब्याचलरको पढाइ सुरु गर्ने बेला महावीर पुन 34 वर्ष पुगिसकेका थिए। युनिभर्सिटीमा स्कलरसिपमा पढेका पुनलाई अमेरिका बसुन्जेल काम गर्नुपर्ने आवश्यकता नै भएन। कहिलेकाहीँ बिदाको बेला उनले त्यही लाइब्रेरीमा चाहिँ गएर काम गर्ने गर्थे, तर त्यसबाहेक अमेरिका बसुन्जेल उनले पढाइभन्दा अन्य केही कामै गर्नु परेन। उल्टै स्कलरसिपको केही पैसा जम्मा गरेर उनी नेपाल फर्किएका थिए। नेपाल फर्किँदा महावीर पुनसँग कुनै योजना थिएन। केही समय चितवन घरमा आमा र भाइ बहिनीहरूसँग समय बिताए पछाडि महावीर पुन अलिअलि जम्मा भएको पैसा बोकेर घुम्न भनी निस्कन्छन् अनि घुम्ने क्रममा आफ्नो जन्मथलो म्याग्दीको नागी गाउँमै पुग्छन्। 14 वर्षको उमेरमा आफू जन्मिएको नागी गाउँ छोडेका पुन 38 वर्षको भए पछाडि फर्किएका थिए। गाउँ छोड्ने बेलामा पुनका बुबाले छोरोलाई धेरै पढाउने मनसाएका साथमा लगभग सबै घर जमिन बेचेर त्यहाँबाट चितवन बसाइसकेका थिए। महावीर पुन नागी गाउँ फर्कँदा त्यति बेला पुनका बुबा जीवित थिएनन्, तर बुबाको छोरालाई धेरै पढाउने सपना भने साकार अनि जीवित भएर फेरि गाउँ फर्किएको थियो। नागी फर्केर महावीर पुनले सर्वप्रथम आफूले क्लास 7 सम्म पढेको स्कुललाई विस्तार गराउन ठुलो भूमिका खेल्छन्। 24 वर्ष पछाडि पनि आफू 7 सम्म पढेको स्कुल त्यतिमै सीमित थियो। 7 क्लास पछिको पढाइ गाउँ बाहिर गएरै गर्नुपर्ने बाध्यता अझै पनि थियो। त्यसैले गाउँलेहरू र महावीर पुन मिलेर उक्त स्कुलमा 10 सम्मको पठन पाठन सुरु गर्ने पहल गरिन्छ। उनले 2 वर्षसम्म निशुल्क त्यही स्कुलमा पढाउने भनेर बाचा पनि गर्छन्। सँगसँगै स्कुलमा शिक्षकहरूको अभाव देखेर उनले अमेरिका नेपाल एजुकेसन फाउन्डेसनलाई सहयोग गर्न पत्र लेख्छन्। अमेरिका नेपाल एजुकेसन फाउन्डेसनले महावीर पुनलाई अमेरिकामा बस्दा स्कलरसिप उपलब्ध गराइदिएको थियो। सोही कुरा सम्झेर पुनले गाउँका 4 जना विद्यार्थीहरूलाई पोखरामा बीएड पढ्नको लागि आर्थिक सहयोग माग्छन्, जस अनुरूप 2 वर्षको पढाइ सकेर ती विद्यार्थीहरूले नागीमै आएर स्कुल पढाउने काम गर्छन्। तर क्लास वृद्धि गराउँदैमा अनि शिक्षकहरू थप्दैमा मात्र स्कुल सञ्चालन हुँदैन थियो। मुख्य समस्या शिक्षकहरूलाई मासिक तलब दिनु पर्थ्यो, जसको लागि सरकारबाट आर्थिक सहयोग पाइँदैन थियो। महावीर पुन अमेरिकामा 4 वर्ष बसेर आउँदा खाली पढ्ने अनि डिग्री कमाउने बाहेक अन्य केही स्किल्सहरू उनले सिकेकै थिएनन्। कहिलेकाहीँ नाब्रास्कामा बस्दाखेरि त्यहाँका किसानहरूले गरेको खेतीहरू हेरेका सम्म थिए, तर उक्त अभ्यासहरू उनले कहिल्यै पनि प्रयोग भने गरेका थिएनन्। विशेष गरी कम्युनिटी डेभलपमेन्ट अर्थात् सामुदायिक विकासका कामहरू कसरी सञ्चालन हुन्छ भन्ने बारेमा उनलाई थाहा नै थिएन, जुन कुरा सामुदायिक स्कुल सञ्चालन गर्नका लागि निकै नै महत्त्वपूर्ण थियो। समुदायमा
आर्थिक पाटोहरूको विकास गर्न त्यसले धेरै सहयोग गर्नेवाला थियो। महावीर पुन अब तिनै कुराहरू सिक्नको लागि पहल गर्न थाल्छन्। यसैबीच उनको भेट म्याग्दीमा काम गर्दै आएका जापानिज प्रोफेसर जिरो कावाटिकासँग हुन्छ। जिरो कावाटिका एक भूगोलशास्त्री र मानवशास्त्री थिए जसले द हिल्स मगर एन्ड देयर नेबर भन्ने किताब लेखेका थिए र एसोसिएसन अफ टेक्निकल कर्पोरेसन टु द हिमालयन एरियाज भन्ने अर्गनाइजेसन पनि फर्म गरेका थिए। उक्त अर्गनाइजेसनले 1979 एडीबाट अहिलेसम्म म्याग्दीको दुर्गम क्षेत्रहरूमा स्थानीय बासिन्दाहरूको जीवन सजिलो बनाउन स्थानीयहरूसँगै मिलेर इन्डिजिनियस नलेजको थ्रु सिम्पल तर इफेक्टिभ टेक्नोलोजीहरूको विकास गर्ने गरेको छ। महावीर पुनले त्यही संस्थासँग जोडिएर प्रोफेसर कावाटिका र अन्य जापानिजहरूसँग कम्युनिटी डेभलपमेन्टको थुप्रै कुराहरू सिक्ने मौका पाउँछन्। पुनले कम्युनिटी डेभलपमेन्ट र नेचर कन्जर्भेसनको ज्ञान पहिलोपल्ट प्रोफेसर कावाटिकाबाटै ग्रहण गरेका थिए र उनलाई पुनले गुरु भनेर मान्ने पनि गरेका छन्। अब सामुदायिक स्कुल कसरी सञ्चालन गर्ने, शिक्षकहरूलाई कसरी मासिक रूपमा तलब दिने भन्ने कुराहरूलाई मूर्त रूप दिन महावीर पुनले गाउँमा अनेक व्यवसायहरू गर्न थाल्छन्। प्लास्टिकको टनल बनाएर गोलमेडा खेती, आरु बखडाको जाम बनाउने, गाउँमा मेला लाग्दाखेरि मोमो बनाएर बेच्नेदेखि टुरिस्टहरूको लागि भनेर क्याम्पिङ स्टेसन निर्माण, हाते कागजको उत्पादन, मौरी पालन, माछा पालन, दुधबाट चिज बनाउने जस्ता 9वटा विभिन्न तरिकाहरू पुन र गाउँलेहरू मिलेर गर्ने गर्छन्। ती फरक फरक व्यवसाय भिन्न भिन्नै समयमा गरिएको थियो र आवश्यक खर्चहरू पुनले अघि भर्खर भनिएको प्रोफेसर कावाटिकाको संस्थाबाट नै जुटाएका थिए। तर ती सबै व्यवसायले राम्रो मुनाफा भने दिन सकेनन्। कुनैले केही हदसम्म स्कुलको आर्थिक उन्नतिमा टेवा पुर्याए भने कुनै चाहिँ लसमै पनि गए। स्कुल र विद्यार्थीको लागि भनेर महावीर पुनको पहलमा नागी गाउँमा पहिलोपटक बिजुली बत्ती पनि पुर्याइएको थियो। नजिकैको ठाडो खोलामा 1 किलोवाट बिजुली निकाल्ने माइक्रो हाइड्रो जेनेरेटर जडान गरेर स्कुलमा पहिलोपटक बिजुलीबाट बत्ती बाले पछाडि विद्यार्थीहरूले राति पनि मजाले पढ्न पाएका थिए। महावीर पुनले जेनेरेटर किन्ने पैसा नेपाल घुम्न आएका अमेरिकन साथीहरूसँग सहयोग मागेर जुटाएका थिए। यसरी पुनले लगभग 3 वर्षको अवधिमा नागी गाउँका सामुदायिक स्कुलको स्तरलाई पहिलाको भन्दा निकै माथि उठाउन सफल भएका थिए। स्कुलको स्तर केही माथि उठेको त थियो, तर अझै पनि शिक्षकहरूलाई मासिक रूपमा दिनुपर्ने तलबको समस्या भने हल भएको थिएन, जसलाई सुल्झाउनको लागि महावीर पुनले एउटा आइडिया लगाउँछन्। त्यो आइडिया नेपालको बारेमा विस्तृत जानकारी दिने एउटा शैक्षिक भिडियो बनाएर अमेरिकाको स्कुलहरूलाई बेच्ने भन्ने थियो। त्यो समयमा अमेरिकाको स्कुलहरूमा पनि भर्खर इन्टरनेट पुग्दै थियो अनि विद्यार्थीहरूलाई पढाउनका निम्ति अमेरिकाका स्कुलहरूमा धेरै भिडियो क्यासेटहरू प्रयोग हुने गर्थे, जुन कुरा अमेरिकामा बस्दा पुनले थाहा पाएका थिए। त्यसैले महावीर पुनले अब स्कुलहरूमा काम लाग्ने खालको नेपालको भूगोल, कृषि, कल्चर, ट्रेडिसन, टुरिज्म आदि इत्यादिहरू समेटेर डकुमेन्ट्री भिडियो बनाउने भनेर सोच्छन्। तर महावीर पुनलाई भिडियो बनाउन आउँदैन थियो अनि नेपालमा बसेर त्यो काम सम्भव पनि थिएन। त्यसैले उनले फेरि अमेरिका नै जाने निर्णय गर्छन्। त्यसका निम्ति उनले आफू पढेकै युनिभर्सिटी अफ नाब्रेस्काका प्रोफेसरहरूलाई आफ्नो विचार व्यक्त गर्दै पत्र लेख्छन्। प्रोफेसरहरूले पूर्ण महावीर पुनलाई फेरि स्कलरसिप प्रदान गरिदिन्छन्। यसरी महावीर पुन दोस्रोचोटि अमेरिका गएका थिए, तर यसपालि उनको योजना छुट्टै थियो अनि बसाइ पनि 6 महिनाको मात्रै। युनिभर्सिटी अफ नाब्रास्का पुगेर उनले डकुमेन्ट्री बनाउने र भिडियो एडिटिङ गर्ने क्लासेसहरू लिन थाल्छन् अनि सँगसँगै वेबसाइट बनाउन पनि सिक्न थाल्छन्। यसैबीच आफूले बनाउन लागेको भिडियोको लागि नेपालको बारेमा जानकारी दिने धेरै सामग्रीहरूको पनि पुनले बन्दोबस्त गर्दै जान्छन्। युनिभर्सिटीकै प्रोफेसरहरूसँग मिलेर डकुमेन्ट्रीको स्क्रिप्ट लेख्छन्, तर स्कुलहरूलाई बेच्नको लागि बनाउने भिडियो प्रोफेसनल भिडियो हुनुपर्थ्यो अनि त्यस्ता भिडियोहरू बनाउनका निम्ति धेरै पैसा चाहिन्थ्यो। त्यही भएर अब महावीर पुनलाई भिडियो बनाउनका निम्ति पैसा चाहिन्छ, जसका निम्ति उनले अमेरिकाका विभिन्न दातरी संस्थाहरूलाई आह्वान पत्र लेख्छन्। तर कसैले पनि भिडियो बनाउनको लागि आर्थिक सहयोग गर्दैन। जुन उद्देश्यका साथ पुन अमेरिका गएका थिए, अब त्यो उद्देश्य साकार नहुने छाडकाट देखिएको थियो। स्कुलको लागि पैसा जुटाउने कुरा निकै मुस्किल थियो। तर अर्को कुरा भने जाने अन्जानमै पुनले गर्दै पनि थिए र त्यो थियो अघि भर्खर भनेको वेबसाइट बनाउने काम। पुन र फिजिक्स डिपार्टमेन्टका प्रोफेसर मिलेर लगभग 2 महिनामा एउटा वेबसाइट बनाउँछन्। यो कुरा 1996 एडीको हो। उक्त वेबसाइटमा पुनको जन्मथलो नागी गाउँ र पुरै नेपालको बारेमा जानकारीहरू थियो। सँगसँगै पुनले पछिल्लो समय गाउँमा गर्दै गरेको कामहरूको बारेमा र गर्न खोजेको योजनाहरूको बारेमा पनि त्यसमा उल्लेख थियो। भोलिन्टियरहरूलाई समेत आह्वान गर्दै बनाइएको उक्त वेबसाइटले पुन नेपाल फर्किए पछाडि धेरै मद्दत गर्यो। 1997 एडीबाट नेपाल घुम्न आउनेहरूदेखि भोलिन्टियरिङ कामको लागि विदेशीहरूको नागी गाउँमा आगमन हुन थाल्यो। उनीहरू हप्ता दिनदेखि महिनौसम्म पनि गाउँमै बसेर फोहोर मैलाहरूको व्यवस्थापन, वृक्षारोपण, कम्पोस्ट म्यानुर बनाउनेदेखि आर्थिक सहयोग गरेर फर्कन्थे।
कसैले स्कुलको लागि भनेर आफैसँग कम्प्युटर ल्यापटप जस्ता सामग्रीहरू पनि ल्याएर दिन्थे। यसैबीच 1998 एडीमा सिङ्गापुरबाट सगरमाथा आरोहण गर्ने सबैभन्दा पहिलो टोलीले महावीर पुनसँग सम्पर्क गरेर स्कुलको लागि थप 2 किलोवाटको जेनेरेटर पनि जडान गरिदिन्छ, जसले गर्दा कम्तीमा स्कुलको लागि आवश्यक बिजुली थपिन्छ। स्कुललाई आर्थिक रूपमा उकास्नकै निम्ति महावीर पुनले छिमेकी गाउँसँग मिलेर चौरी पालन पनि गरे। त्यो बेला म्याग्दी, पर्वत, बागलुङ, स्याङ्जाका मान्छेहरू वर्षमा 2 चोटि 3-4 दिनको बाटो हिँडेर चौरीको रगत खान मुस्ताङ जाने गर्थे। उबेलामा एउटा सानो ग्लासको ताजा चौरीको रगतको 50 रुपियाँ जति पर्थ्यो। चौरीको रगत पिउँदा शरीरमा लागेको विभिन्न रोगहरू निको हुने भन्ने आम मानसमा विश्वास थियो। यसरी वर्षेनी मान्छेहरू चौरीको रगतलाई औषधिको रूपमा प्रयोग गर्दै गरेको देखेर महावीर पुनले पौडावार भन्ने ठाउँको खोप्रा लेखमा मुस्ताङबाट चौरी किनेर ल्याएर चौरी पालन सुरु गर्न थाल्छन्। तर चौरी पालन सुरु गरेको पहिलो महिनामा थुप्रै चौरीहरू बिरामी भएर मर्न पुग्छन्। एकजना गोठालोको त चौरीले हानेर भिरबाट खसेर मृत्यु पनि हुन्छ। तर केही समय पछाडि भने चौरी पालनबाट राम्रो फाइदा हुन थाल्छ। अहिले पनि ती स्थानमा चौरीको रगत खानका निम्ति मान्छेहरू जाने गरेका छन्। यसरी चौरी पालनबाट भएको आम्दानी पुनले पौडावार र नागीका स्कुलहरूमा बराबर गरेर बाँडिदिएका थिए। अब यता उनले बनाएको वेबसाइटको कारण महावीर पुनसँग थुप्रै विदेशीहरू जोडिएका थिए। या भनौँ उनले गर्न खोजेको कामहरूमा आर्थिक सहयोगदेखि अन्य भोलिन्टियरिङ वर्कमा ती विदेशीहरूले थुप्रै ठुलो योगदान गर्दै थिए। तर विदेशमा बसेका त्यस्ता विदेशीहरूसँग सम्पर्क गर्न भने इमेलको प्रयोग गर्नुपर्थ्यो, जुन सेवा म्याग्दी जस्तो विकट गाउँमा हुने कुरै थिएन। टेलिफोनको समेत राम्रो पहुँच नभएकाले महावीर पुन इमर्जेन्सी परेको बेला 5 घण्टा हिँडेर म्याग्दीको सदरमुकाम बेनी पुगेर फोनमा कुरा गर्थे। इमेलमा कुरा गर्नका निम्ति पुनलाई काठमाडौँको ठमेलसम्मै पुग्नु पर्थ्यो। नेपालमा 1995 एडीमा मार्केन्टाइल कम्युनिकेसनले इमेल सर्भिस सुचारू गरेको थियो, जसको लिङ्क एकजना व्यवसायीले लिएका थिए। त्यो बेला ठमेलमा अवस्थित सञ्चय कोषको बिल्डिङमा उक्त सर्भिस पाइन्थ्यो। महावीर पुनलाई इमेलमा कुरा गर्नुपर्दा ठमेल नै पुग्नु पर्थ्यो अनि इमेलको प्रिन्ट आउट निकालेको त्यो बेलाको प्रति पेज 30 रुपियाँदेखि 50 रुपियाँसम्म तिर्नु पर्थ्यो। इमेल अनि इन्टरनेटको प्रयोगको झन्झट देखेर महावीर पुनलाई अब इन्टरनेट सेवा, इमेल सेवालाई म्याग्दीसम्म ल्याउनु पर्ने अपरिहार्य हुन जान्छ अनि मात्रै विदेशीसँग सम्पर्क गर्न सकिन्थ्यो र उनले सोचेको योजनाहरूलाई मूर्त रूप दिन सकिन्थ्यो। यिनै कुराहरूबारे विस्तृतमा अध्ययन र अनुसन्धान गर्न अनि नागी गाउँको स्कुललाई अब +2सम्मै पढाउन मिल्ने बनाउन महावीर पुन दोस्रो चोटि युनिभर्सिटी अफ नाब्रास्का गएको 3 वर्ष पछाडि पुनः उतै फर्किन्छन्। मास्टर्स डिग्रीको लागि अप्लाई गर्दै महावीर पुनले फेरि स्कलरसिपमै युनिभर्सिटी अफ नाब्रास्कामा भर्ना हुन पाउँछन्। 2008 मा तेस्रो पटक अमेरिका गएका पुन खासमा मास्टर्स डिग्री पढ्न गएका थिए, तर यो पटक उनको सोच भने फरक थियो। उनी डिग्री कमाउन मात्र आएका थिएनन्, कसरी गाउँमा इन्टरनेट पुर्याउने, स्कुलमा कसरी +2सम्म पठन पाठन सञ्चालन गर्ने, कसरी कम्प्युटर ल्याब स्थापना गर्ने जस्ता उनका प्राथमिक उद्देश्यहरू थिए। जसअनुरूप सर्वप्रथम उनी पुराना डेस्कटप कम्प्युटरहरूको खोजीमा लाग्छन्। नयाँ कम्प्युटर किन्न त्यो बेला निकै नै महँगो पर्न जान्थ्यो। पुराना कम्प्युटरहरू खोज्ने क्रममा उनले युनिभर्सिटीमा पुरानो भएर फालिएका कम्प्युटरको पार्टपुर्जाहरू फेला पार्छन्। पार्टपुर्जाहरूलाई जोडदार गरेर सिपियु बनाउन सक्ने हो भने कम्प्युटर किन्नुपर्ने आवश्यकता नै पर्दैन थियो। त्यसैले अब महावीर पुन सिपियु बनाउन सिक्नतिर लाग्छन्। केही हप्ताको प्रयास पश्चात उनले तिनै पार्टपुर्जाबाट एउटा कम्प्युटर बनाउँछन् अनि केही समय त्यसलाई टेस्ट गर्छन्। नभन्दै त्यसरी बनाइएको कम्प्युटरले राम्रै काम पनि गर्छ। पुराना फालिएका रिसाइकल पार्टहरूबाट अब महावीर पुनले कम्प्युटर नै बनाउन सिके पछाडि 12 वटा जति कम्प्युटर बनाउने पार्टहरू बोकेर उनी नेपाल आफ्नो गाउँ फर्कन्छन्। नेपाल फर्किएर सर्वप्रथम उनले स्कुलका केही शिक्षक र विद्यार्थीहरूलाई काठको बक्समा सिपियु बनाउन सिकाउँछन् अनि वरपरका गाउँमा अवस्थित स्कुलहरूमा 2 वटाको दरले कम्प्युटरहरू बाँड्छन्। मोनिटर चाहिँ नेपालबाटै किनिएको थियो। त्यसपछिको केही वर्षसम्मै महावीर पुनले आफ्ना चिने जानेका साथीभाइ लगायत नेपाल आउन चाहने विदेशीहरूलाई कम्प्युटर बनाउन मिल्ने पार्टहरू लिएर आइदिन अनुरोध पनि गर्छन् र धेरैले लिएर आउँछन् पनि। जसअनुरूप नै थुप्रै कम्प्युटरहरू पनि बनाइएको थियो। यसरी केही हदसम्म स्कुलमा कम्प्युटर ल्याबसम्म चाहिँ स्थापना भएको थियो। अब अर्को कुरा थियो स्कुललाई +2सम्म पढाउन मिल्ने बनाउने अनि शिक्षकहरूलाई तलब खुवाउने पैसाको बन्दोबस्त। यही कुरालाई मूर्त रूप दिन पुनले अब आफूलाई अमेरिकामा एउटा रेस्टुरेन्ट खोलेर व्यवसाय पो गर्ने हो कि भन्ने पनि सोचेका थिए, जसको प्रफिटले गाउँको स्कुल सञ्चालन गर्न मजाले सकिन्थ्यो। अमेरिका लगायत विश्वको थुप्रै विकसित देशहरूमा त्यति बेलादेखि नै केही नेपालीहरूले राम्रो व्यापार व्यवसाय गरेर बसेका थिए। उनीहरूसँग केही कुराकानीमा पुनले थाहा पाउँछन् कि अमेरिकामा यदि व्यापार गर्न सकियो भने स्कुल सञ्चालनका निम्ति आर्थिक सहयोग माग्न कसैलाई गुहार्नु पर्दैन थियो।
तर व्यापार गर्नको लागि पनि त पैसा चाहियो। त्यसैले अनि व्यापार सँगसँगै उनको योजनाहरू पुनले थुप्रै विदेशमा बसेका नेपालीहरूलाई सुनाउँछन् अनि लगानी गर्न अनुरोध पनि गर्छन्। तर कोही अघि सर्न मान्दैन। कसैले पनि आफ्नो देश नेपालको लागि भनेर सामाजिक कार्य गर्ने कुरामा रुचि देखाउँदैन। तर यता भने पुन पढ्दै गरेको युनिभर्सिटी अफ नाब्रास्काका केही प्रोफेसरहरूले पुनको कामलाई भरपूर साथ दिएका थिए। पुनका प्रोफेसर र केही साथीहरू मिलेर नागीको स्कुललाई +2 सम्म चलाउनको लागि 2001 एडीमा एउटा नन प्रफिट अर्गनाइजेसन हिमाञ्चल एजुकेसन फाउन्डेसन खोलिन्छ। यो फाउन्डेसनले शिक्षकहरूलाई सेलरी दिन सहयोग गरेको हुनाले +2 सञ्चालन गर्न नागीको स्कुललाई धेरै सजिलो भएको थियो। अझै पनि उक्त फाउन्डेसन एक्टिभ नै छ। यसरी यो पालिको अमेरिका बसाइ अनि अध्ययनको क्रममा महावीर पुनले आफ्ना केही उद्देश्यहरू पूर्ति गरिसकेका थिए। तर अर्को उद्देश्य भने बाँकी नै थियो र त्यो थियो गाउँमा महँगो प्रविधि बिना नै इन्टरनेट कसरी पुर्याउने, जसका निम्ति पुनले प्रोफेसरहरूसँग सरसल्लाह लिनेदेखि आफै अनुसन्धान पनि गरिरहेका थिए। तर उपाय भने निस्किएको थिएन। यसैबीच महावीर पुन अमेरिकाको मास्टर्स डिग्रीको पढाइ सकेर नेपाल फर्किनै के लागेका थिए। उनले बीबीसीको एउटा अनलाइन समाचार पढ्न पुग्छन्। समाचारमा युरोपको बुल्गेरिया भन्ने देशको एउटा दुर्गम क्षेत्रमा वायरलेस टेक्नोलोजीद्वारा इन्टरनेट विस्तार गरिएको भन्ने खबर आएको थियो। त्यो बेला विकसित देशहरूमा आजको जस्तो वाइफाई टेक्नोलोजी मजाले विस्तार भइसकेको थिएन, डेभलपिङ फेजमै थियो। प्राय सबैतिर टेलिफोन लाइनबाटै चल्ने डायल अप प्रविधि थियो र ठुला कम्पनीहरूले माइक्रोवेभ टेक्नोलोजी प्रयोग गर्थे जुन एकदमै महँगो हुन्थ्यो। समाचार पढे पछाडि कसरी बुल्गेरियाको दुर्गम क्षेत्रमा वायरलेस प्रविधि विस्तार भएको रहेछ भन्ने जिज्ञासा पुनमा आउँछ अनि आफूले पनि केही समय अघिबाट सोही विषयमा अनुसन्धान गरेको हुनाले पुनले उक्त समाचारको कमेन्ट बक्समा यसरी इमेल लेख्छन्। आफू पनि दुर्गम ठाउँमा इन्टरनेट पुर्याउन प्रयासरत रहेको, त्यसैले उपयुक्त प्रविधिबारे बुझ्न चाहेको भन्दै पुनले इमेल लेखेका थिए। इमेल पठाएको भोलिपल्टै बीबीसीबाट पुनले गर्दै गरेको कामबारे थप जानकारी प्रदान गर्नु भन्दै यसरी रिप्लाई पनि आउँछ। थप जानकारी दिने क्रममा महावीर पुनले स्कुलमा गरेको सबै कामको बेली विस्तार लगाउँछन्। काठका बाकसहरूमा पार्ट्सहरू जोडेर कम्प्युटर बनाएको अनि नेपाल जस्तो देशको दुर्गम क्षेत्रमा इन्टरनेट पुर्याउने आँट गरेको कुराले बीबीसीका पत्रकारहरू पनि 3 छक्का पर्छन् अनि 2001 मा यसरी भिलेज इन द क्लाउड्स इम्ब्रेसेस कम्प्युटर भनेर महावीर पुन र नागी गाउँमाथि बीबीसीले यस्तो स्टोरी नै गर्छ। यो समाचार प्रकाशित भएसँगै वायरलेस प्रविधिसँग जोडिएका थुप्रै व्यक्तिहरूले बीबीसी मार्फत महावीर पुनलाई रिच आउट गर्छन् अनि कतिले त महावीर पुनलाई सहयोग गर्नकै निम्ति नागी सम्मै पनि आइपुग्छन्। यसैबीच महावीर पुनको कुराकानी इन्डियन मुलका तर अमेरिकामा बस्दै गरेका इलेक्ट्रिकल इन्जिनियर कृष्ण रलपालीसँग पनि हुन्छ। कृष्णले उनको संस्था मार्फत इन्टरनेट विस्तारको लागि राउटरहरू उपलब्ध गराउँछन् र नागीको स्कुलमा थप भवन निर्माण, स्वास्थ्य क्लिनिकदेखि अन्य थुप्रै प्रोजेक्टहरूमा पनि सहयोग गर्छन्। त्यसैगरी फिनल्यान्ड, बेल्जियम, अमेरिका जस्ता देशमा अध्ययनरत विद्यार्थीहरूले पनि नागी गाउँमै आएर विभिन्न माध्यमबाट इन्टरनेट विस्तारको काममा सहयोग पुर्याउँछन्। विश्वमा वायरलेस प्रविधिको राम्रोसँग विकास नभएको बेला अनि त्यहीमाथि नेपाल जस्तो देश डाँडा काँडाले ढाकेको दुर्गम ठाउँ नागीमा राउटरको प्रयोगबाट वाइफाईको सिग्नललाई टाढासम्म पुर्याउनु असम्भव जस्तै थियो, किनभने त्यो बेला राउटरहरूलाई घरमा मात्र प्रयोग गर्न मिल्थ्यो। तर महावीर पुन अनि उनलाई साथ दिइरहेका अन्य टोलीले टिभी हेर्नको लागि प्रयोग हुने डिस एन्टेना साथसाथै कपर, ब्याट्री र सोलरको प्रयोगबाट इम्पोसिबल लाग्ने उक्त काम 1 वर्ष लगाएर गरी छाड्छन्। पोखरादेखि 40 किलोमिटर टाढा वायरलेस सिग्नल पठाएर म्याग्दीको नागी गाउँमा इन्टरनेट पुर्याइन्छ। त्यो बेला नागीको स्कुल इन्टरनेटसँग जोडिने नेपालकै पहिलो स्कुल थियो र नागी गाउँ चाहिँ नेपालकै पहिलो गाउँ। नागीमा पहिलो पटक इन्टरनेट पुर्याए पछाडि त्यो बेलाको लागि निकै नौलो मानिने कुराहरू पनि इन्टरनेट मार्फत गरिएको थियो। जस्तै त्यो बेला टेलिमेडिसिन कार्यक्रम सञ्चालन गरिन्छ, जस अनुरूप गाउँमा भएका बिरामीहरूलाई सहरको हस्पिटलका डाक्टरहरूसँग कुराकानी गराएर उपचार हुन्थ्यो। अहिलेको जस्तो फेसबुक, मेसेन्जर, व्हाट्सएप जस्ता सामाजिक सञ्जालहरू नभएको त्यो बेलामा टेलिमेडिसिन कार्यक्रम निकै आश्चर्यको कुरा थियो। त्यसैगरी अर्को इन्ट्रेस्टिङ कुरा थियो लोकल ई-कमर्स प्लेटफर्म हाटबजार, जसलाई पोखरामा अवस्थित त्यो बेलाका गण्डकी सफ्टवेयर इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले बनाएका थिए। हाटबजार मार्फत नागीका गाउँलेहरूले आफ्ना भैँसी, खसी, कुखुरा, खरायो, सागसब्जी जस्ता कुराहरू बेच्ने गर्थे। अनि म्याग्दीमा त इन्टरनेटबाट भैँसी बेच्छन् अरे भन्ने हल्ला त्यो बेला नेपालभरि नै भएको थियो। अब नागीको स्कुलमा इन्टरनेट पुर्याए पछाडि महावीर पुनलाई अन्य गाउँबाट पनि इन्टरनेट विस्तारको लागि अनुरोधहरू आउन थाल्छ। उक्त कामको लागि चाहिने पैसाहरू पनि गाउँलेहरूले नै सहयोग गर्छन्। जस अनुरूप महावीर पुनले 2015 एडीसम्ममा पर्वत, कास्की, तनहु,
बागलुङ, मुस्ताङ, गोर्खा, नुवाकोट, मकवानपुर, दोलखा, सिन्धुपाल्चोक, धादिङ, गुल्मी जस्ता जिल्लाहरूका थप 200 वटा जति दुर्गम गाउँमा इन्टरनेट पुर्याउन सफल हुन्छन्। अब महावीर पुनले जुन बेलाबाट नागीमा इन्टरनेट विस्तारको काम सुरु गरिएको थियो त्यो बेला नेपालमा माओवाइस्ट इन्सर्जेन्सी थियो। माओवादीहरूको सक्रियतालाई टुटाउन अनि भूमिगत सङ्गठनलाई सम्पर्कविहीन गराउन तत्कालीन नेपाल सरकारले कुनै पनि वायरलेस प्रविधिका सामान नेपाल ल्याउन र प्रयोग गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। अब यस्तो बेलामा महावीर पुनलाई सहयोग गर्ने विदेशीहरू नै हुन्थे। उनीहरूले विदेशबाट आफ्नो सुटकेसमा वायरलेसका सामग्रीहरू ल्याइदिन्थे अनि नागीसम्म पनि पुर्याइदिन्थे। सङ्कटकालको त्यो बेलामा विदेशी पर्यटकहरूको नेपाल आगमन निकै थोरै हुन्थ्यो अनि उनीहरूको एयरपोर्टमा चेक जाँच पनि खुकुलो हुन्थ्यो। यसरी त्यो बेला पुनले आफूले गर्न चाहेको कामलाई गैर कानुनी तरिकाले भए पनि गरि नै रहेका थिए। नागीको स्कुलमा काम गर्दै गर्दा नेपाली सेना र माओवादी दुवैबाट पुनलाई खतरा थियो। दुवै पक्षबाट निरन्तर महावीर पुनलाई डिफेम गर्ने काम हुन्थ्यो। त्यसका निम्ति उनलाई विदेशी एजेन्टको ट्याग लगाइएको थियो। गणतन्त्र आए पछाडि पनि सम्पूर्ण पार्टीहरूले नै महावीर पुनको खेदो खान्थे। अमेरिका जस्तो देशमा पढेर आएको केटो गाउँमा आएर किन बसिरहेको छ, पक्कै पनि चुनाव लड्न आएको होला भन्ने उनीहरूलाई लाग्थ्यो। तर महावीर पुनलाई राजनीतिमा कुनै दिलचस्पी नै थिएन। उनले गाउँ र समाजको विकास गर्न राम्रो योजना ल्याउनेलाई दिल खोलेर सहयोग गर्ने तर कुनै एउटा पार्टीको झण्डा भने कहिल्यै पनि नबोक्ने भनेर सबैलाई प्रष्ट भनेका थिए। तर पनि उनीमाथि स्वार्थ समूहहरूले सधैँ शङ्खाको दृष्टि राखिरहे। गाउँमा हुने जनसभा भेलाहरूमा माओवादीहरूले महावीर पुनलाई लक्षित गर्दै म्याग्दीमा एउटा अमेरिकी गुप्तचर संस्था CIA को एजेन्ट आएको छ, उसँग होसियार हुनु भनेर चर्को भाषण पनि ठोक्थे। कहिले ठुलो रकम चन्दा दिनु पर्यो भन्दै आउँथे अनि कहिले चाहिँ डर देखाउनका निम्ति गाउँबाट भगाउने मनसायले तपाईँ हाम्रो नजरमा हुनुहुन्छ, तपाईँमाथि हामी अनुसन्धान गर्दैछौँ भन्दै पनि आउँथे। तर माओवादीहरूले समाजको भलो गरेर वर्षौंदेखि गाउँमा बसेका पुन विरुद्ध कहिले पनि कारबाही भने गर्न सकेनन्। उनीहरूले पुनलाई गलत साबित गर्ने केही बाटो नै भेटाउन सकेनन्। माओवादी बाहेक पनि अरू पार्टीले पनि महावीर पुनको खेदो खनि नै रहे। उनीहरूले पुनलाई माओवादीहरूको समर्थक अमेरिकी एजेन्ट भनेर भन्थे। देशभक्तिको नारा लगाउने अनि राजनीतिक विश्लेषक भनेर ठुलो पल्टिनेहरूले पनि ग्रामीण क्षेत्रमा माओवादीहरूले द्वन्द्व चर्काउन सफल हुनु पछाडि पुन जस्तै आधुनिक प्रविधि र सञ्चार साधन बुझेका व्यक्तिहरूको सहयोग थियो भन्थे। यसरी विभिन्न दलका सोकल नेता कार्यकर्ताहरूले महावीर पुनलाई डिफेम गर्न भरपूर प्रयास गरि नै रहे। तर कुरा यहाँ के छ भने क्रान्ति त माओवादी या अन्य दलले मात्र नभएर महावीर पुन आफैले पनि गर्दै थिए। फरक सिर्फ यति थियो, उनले कहिल्यै बन्दुक उठाएनन्, कहिल्यै कसैको हत्या गरेनन्। उनले रोजेको बाटोमा शिक्षा थियो, रोजगारी थियो र सबैभन्दा इम्पोर्टेन्ट कुरा मानवता थियो। अब अर्को कुरा, 2063 सालसम्म पनि नेपालमा वायरलेस प्रविधिलाई खुल्ला भन्ने गरिएको थिएन। कसैले राउटर राखेर वाइफाई प्रयोग गर्न चाहेमा नेपाल सरकारको लाइसेन्स र पर्मिसन लिनु पर्थ्यो। यही झन्झट र अन्य प्रतिबन्धबाट मुक्त हुन त्यति बेलाका नेपालका इन्टरनेट सर्भिस प्रोभाइडरहरूले सञ्चार मन्त्रालयलाई निवेदन दिएका थिए, तर उनीहरूको कुरा मन्त्रालयले मानेकै थिएन। यही बीचमा ती ISP का रिप्रेजेन्टेटिभहरूले महावीर पुनलाई सहयोग माग्छन् अनि यता महावीर पुनले पनि उनीहरूको अनुरोधलाई स्वीकार्दै ती रिप्रेजेन्टेटिभहरूको अभियानको नेतृत्व गर्छन् र सरकारसँग छलफल गर्न थाल्छन्। छलफलको क्रममा पुनले सरकार पक्षका सरकारवालाहरूलाई आफूले गरेका वायरलेस सञ्जालसँग सम्बन्धित कामहरू र इन्टरनेटको प्रयोगबाट भएका फाइदाहरूको बेल विस्तार लगाउँछन् अनि अन्ततः विक्रमसम्म 2063 सालमा नेपाल सरकारले वायरलेस प्रविधिलाई खुला गरेको भन्दै नेपाल राजपत्रमा सूचना नै प्रकाशित गर्छ। महावीर पुनले गरेको कामबारे त्यो बेला विदेशी मिडियाहरूमा राम्रो कभरेज पाएको थियो। महावीर पुनको बारेमा लेख्ने अस्ट्रेलियाको सन्डे मर्निङ हेराल्ड भन्ने सबैभन्दा पहिलो पत्रिका थियो, जसको रिपोर्टरले नागीमै आएर पुनलाई भेट्दै भिजन स्प्लेन्डिड अफ अन्नपूर्णज मस्ट इन्टरप्रिट अर्थात् अन्नपूर्णको निडर मान्छेको भव्य सपना टाइटल दिएर समाचार प्रकाशित गरेकी थिइन्। त्यस पछाडि हामीले अघि नै भनेको BBC को समाचार पनि थियो, जसले महावीर पुनको योजनालाई आकार र सफल बनाउन धेरै सहयोग गरेको थियो। BBC ले प्रकाशन गरेको भिलेज इन द क्लाउड इम्ब्रेसेस कम्प्युटर भन्ने समाचार UK को पार्लियामेन्टसम्मै पनि पुगेको थियो। एकजना UK का सांसदले सोही समाचारलाई रेफरेन्समा राखेर नेपाल जस्तो देशको हिमाली क्षेत्रमा चौरी गोठालाहरूले पनि इन्टरनेट प्रयोग गरिरहँदा स्कटल्यान्डको उच्च पहाडी भागमा बस्ने स्थानीयले चाहिँ किन इन्टरनेटको सुविधा उपयोग गर्न सकेका छैनन् भनेर आवाज पनि उठाएका रहेछन्। यो कुराले महावीर पुनले गरेको कार्य त्यो बेलाको समयभन्दा
कति अगाडि रहेछ, अझ विकसित देशहरूभन्दा पनि कति अगाडि रहेछ भन्ने कुरालाई प्रश्न पार्दछ। त्यस्तै गरी 2002 एडीमा युएस बेस्ड अशोका फाउन्डेसनले महावीर पुनलाई अशोका फेलोशिपको रूपमा छनौट गर्छ। पुनले पाएको सबैभन्दा फर्स्ट सम्मान त्यही नै थियो। दोस्रो सम्मानको रूपमा उनले बेलायतको ग्लोबल आइडिया ब्याङ्कको ओभरअल सोसल इनोभेसन अवार्ड पाएका थिए। यसरी नेपाली सरकार र मिडियाले चिन्नुभन्दा अगावै महावीर पुनलाई अमेरिका, बेलायत जस्ता देशले चिनिसकेको हुन्छ। यसैबीच 2007 एडीमा उनले एसियाको नोबल प्राइज भनेर चिनिने रोबन म्यागासेसे अवार्ड पनि प्राप्त गर्छन्, जुन उनको तेस्रो इन्टरनेसनल सम्मान थियो। अब एकाडेमिक क्वालिफिकेसन हेर्दा महावीर पुनले मास्टरसम्मको मात्र अध्ययन गरेका हुन्, तर उनको नामको अगाडि डाक्टर लेख्ने गरेको पाइन्छ। यो पनि अर्को सम्मानसँगै जोडिएको कुरा हो। महावीर पुनले ब्याचलर्स र मास्टर्स दुवै डिग्री हासिल गरेको युनिभर्सिटी अफ नाब्रास्काको सिफारिसमा त्यही विश्वविद्यालयको बोर्डले उनलाई पढाइ सकेर नेपालमा कम्युनिटी डेभलपमेन्टका साथै त्यो बेला काहीँ कतै नभएको र नगरिएको इनोभेटिभ आइडियाको प्रयोगद्वारा वाइफाई प्रविधिलाई लामो दूरीसम्म पुर्याउन सफल भएकोमा अनरी अफ डक्टरेट उपाधि दिएको थियो, जस अनुरूप महावीर पुन डाक्टर महावीर पुन बनेका हुन्। यसरी 4वटा इन्टरनेसनल अवार्ड र सम्मान प्राप्त गरिसके पछाडि बल्ल नेपाल सरकारले पुनलाई 2012 एडीमा उज्जवल कृतिमाया राष्ट्रदीप भन्ने पदकले सम्मान गर्छ र पछि गण्डकी प्रदेशले गण्डकी तारा र बागमती प्रदेशले नवप्रबन्धन पदकले सम्मान गर्छ। यसरी सम्मानकै कुरा गर्दा महावीर पुनलाई युएसएकै इन्टरनेट सोसाइटीले इन्टरनेट हल अफ फेमले पनि सम्मान गरेको छ, जहाँ उनलाई र उनले गरेको कामलाई ग्लोबल कनेक्टरको रूपमा हेरिएको थियो। यी सबै गरेर महावीर पुनले 10-15वटा इन्टरनेसनल र नेसनल लेभलका अवार्डहरू प्राप्त गरेका छन्। सम्मान र पदक धेरै भइसकेको र अब कहीँबाट पनि कसैले व्यक्तिगत पुरस्कार नदिनु भनेर पुनले भन्दै पनि आएका छन्, तर पनि उनलाई सम्मान, पदक र पुरस्कारको ओइरो भने आइ नै रहन्छ। यही कुरालाई लिएर पुनले नेपाली युवाहरूलाई लक्षित गर्दै देश र समाजको भलो हुने, फाइदा हुने खालको कुराहरूलाई निस्वार्थ भएर गरिरहने हो भने मान, सम्मान, पदक, पुरस्कारहरूले आफै पछ्याउँछ पनि भन्दै आएका छन्। महावीर पुनले 2 दशक जस्तो नेपालका ग्रामीण क्षेत्रमा बसेर सामाजिक कार्यहरू गरे। आफ्नो जीवनको महत्त्वपूर्ण कालखण्ड उनले विकट गाउँहरूमा बिताए। तर 20 वर्ष बितिसके पछाडि फर्केर हेर्दा उनले चाँडो चाँडो परिवर्तन भइरहेको नेपाली समाजलाई खासै ठुलो अनि दिगो सेवा केही पनि दिन नसकेको महसुस गर्छन्। सानोतिनो सामाजिक कार्यले मात्र देश र समाजको सर्वव्यापी समस्यालाई हल नदिने भन्ने उनी निष्कर्षमा पुगेका छन्। विदेश पलायन हुने युवाहरूको सङ्ख्या वर्षेनी बढेको अनि देशभित्रको बेरोजगारीको समस्याले पुनलाई थप उपाय खोज्नतर्फ तल्लीन बनाउँछ, जस अनुरूप नै उनी अब विकसित देशहरूको इतिहास र उनीहरूले चालेका कदमहरूबारे पढ्न थाल्छन्। उनले अमेरिका, जर्मनी, जापान, साउथ कोरिया, अस्ट्रेलिया, इजरायल, सिङ्गापुर जस्ता देशहरूको इतिहास हेर्दा आजको स्थानसम्म ती देशहरू आइपुग्नु पछाडि प्राय सबैको उस्तै रणनीति देख्छन् र त्यो हो अनुसन्धान र नवप्रबन्धनलाई उच्च प्राथमिकता, अर्थात् हरेक सेक्टरमा रिसर्च, इनोभेसन जस्ता कुराहरूलाई हाई प्रायोरिटीमा राख्नु। यसरी अब पुनले एउटा व्यावहारिक अनुसन्धान केन्द्र स्थापना गर्ने र उक्त केन्द्रमा देशका प्रतिभाशाली र सृजनशील युवाहरूलाई अनुसन्धान गर्ने अवसर दिने भनेर सोच्छन्। अनि अनुसन्धान केन्द्रको नाम भन्ने उनले सोचेका हुँदैनन्। आफ्नो योजनाबारे उनले थुप्रै विज्ञहरूसँग पनि सल्लाह लिन्छन् र अवधारणा पत्र तयार गर्नतिर लाग्छन्। अनुसन्धान केन्द्रलाई दिगो तरिकाले सञ्चालन गर्नका निम्ति उनले 10 मेगावाटको हाइड्रो पावर निर्माण गर्ने र त्यसबाट उत्पादन भएको बिजुली बेचेर आवश्यक खर्चहरूको बन्दोबस्त गर्ने भनेर पनि सोचेका हुन्छन्। यी सबै योजनाहरू लिएर महावीर पुन तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईलाई भेट्न बालुवाटार पुग्छन्। भट्टराईलाई अनुसन्धान केन्द्रको अवधारणा पत्र निकै नै राम्रो लाग्छ र तत्कालीन अर्थमन्त्री वर्षमान पुनलाई फोन गरेर आवश्यक कदमहरू चाल्न निर्देशन पनि दिन्छन्। अनि यसरी मुनाफा वितरण नगर्ने कम्पनी अर्थात् नन प्रफिट अर्गनाइजेसनको रूपमा विक्रम सम्वत 2069 साल कार्तिक 24 गते राष्ट्रिय आविष्कार केन्द्र खोलिन्छ। राष्ट्रिय आविष्कार केन्द्रका 5 जना बोर्ड सदस्यहरू मध्ये अहिलेका फाइनेन्स मिनिस्टर रामेश्वर खनाल पनि एक हुन्। राष्ट्रिय आविष्कार केन्द्र दर्ता गर्नुभन्दा अगाडि सञ्चालनका निम्ति 10 मेगावाटको हाइड्रो पावर निर्माण गर्ने भन्ने बारे पनि सरकार पक्षबाट सल्लाह भएको थियो, जुन बिना आविष्कार केन्द्र सञ्चालन हुन गाह्रो थियो। तर दर्ता भइसकेपछि भने उक्त कामबारे सरकारले नसुनेको जस्तै गरिदिन्छ। बल्ल बल्ल त्रिभुवन युनिभर्सिटी कीर्तिपुर हाताभित्र रहेको व्यावहारिक विज्ञान तथा अनुसन्धान केन्द्र अर्थात् रिसर्च सेन्टर फर अप्लाइड साइन्स एन्ड टेक्नोलोजी रिकास्टको भूकम्पले भत्काएको अनुसन्धान गर्ने टहरो उपलब्ध हुन्छ। तर त्यो टहरोलाई प्रयोगशाला बनाउन धेरै काम गर्न बाँकी नै थियो र केही पैसाको आवश्यकता पनि थियो। जिन्सी दानहरू आउने क्रम नरोकिए तापनि
आविष्कार केन्द्रसँग आवश्यक पर्ने जति पुँजी थिएन। यही क्रममा 2017 एडीमा महावीर पुनको भेट डेनमार्कको कोपेनहेगन युनिभर्सिटीका रिटायर्ड प्रोफेसर डाक्टर फ्लेमिङ तोप्ससँग हुन्छ। धेरैलाई थाहा नहुन सक्छ, महावीर पुनले 2013 एडीतिर नागीको स्कुल र स्वास्थ्य चौकी सञ्चालनका निम्ति थमेलमा नेपाल कनेक्सन भन्ने एउटा रेस्टुरेन्ट पनि खोलेका छन्, जुन अहिले पनि सञ्चालनमै छ। त्यही रेस्टुरेन्टमा 2017 एडीको मध्यतिर पुनलाई भेट्न डाक्टर फ्लेमिङ तोप्स आउँछन्। त्यति बेलासम्म टियुको रिकास्टलाई राष्ट्रिय आविष्कार केन्द्र बनाउने भन्ने कुरा मात्रै चलेको थियो, निर्णय नै चाहिँ भइसकेको थिएन। तोप्सले पुनसँगको कुराकानीबाट राष्ट्रिय आविष्कार केन्द्रलाई आर्थिक रूपमा सहयोग गर्न सक्ने भनेर बताउँछन्, जस अनुरूप नै उनले 2017 कै इन्डतिर आफ्नो डेभिड कोभ्याक नामको विद्यार्थीद्वारा आविष्कार केन्द्रलाई $1,50,000 प्रदान गरेका थिए, जसकै कारणले रिकास्ट भवनको भग्नावशेषलाई मर्मत गरेर 2018 एडीको इन्डतिर राष्ट्रिय आविष्कार केन्द्र कुपन्डोलबाट कीर्तिपुर सरेको थियो। फराकिलो ठाउँ पाए पछाडि आविष्कार केन्द्रमा सधैँ केही अनुसन्धान भइरहेको छ र विभिन्न सामग्रीहरूको निर्माण पनि भइरहेको छ। अघि भर्खर भनेको कोभिडको बेलाको पिपिई, फेस सिल्ड, स्वाब सङ्कलन गर्ने बुथ जस्ता अनेक सामग्रीहरूको अनुसन्धान केन्द्रमा भइरहेको छ। त्यसै गरी हस्पिटलहरूमा भएका भेन्टिलेटरहरूको मर्मत गर्ने, निर्माण गर्नेदेखि अक्सिजन प्लान्ट लगायतका अन्य मेडिकल उपकरणहरू आविष्कार केन्द्रले नै बनाएको थियो। कोभिडले गर्दा अहिले आविष्कार केन्द्रमा एउटा बलियो बायोमेडिकल टिम पनि छ र उक्त टिमले बायोमेडिकल ल्याब पनि तयार गरेको छ। कोभिड पछाडि पनि आविष्कार केन्द्रले भर्खरै जन्मिएको बच्चालाई न्यानो बनाउने बेबी वार्मर, सोलर ड्रायर, कफी भुट्ने मेसिन, कोल्ड स्टोर जस्ता धेरै उपकरणहरू निर्माण गरेको छ। नेपालमा परिकल्पनाकारहरूको कमी अथवा इनोभेटिभ आइडियाजहरूको कमी नभएको पक्कै होइन, अनि कन्ज्युमर बेस्ड सोसाइटी भएकाले र प्राय सबै मालसामानहरू विदेशबाट आयात हुने भएकाले अनुसन्धान गरेर ती सबै सामग्रीहरू नेपालमै बनाउने एउटा ठुलो अपर्च्युनिटी पनि छ, जसका निम्ति राष्ट्रिय आविष्कार केन्द्र जस्ता इन्स्टिट्युसनहरूलाई मर्न दिनु हुँदैन। तर अन्तिममा कुरा भनेको त्यही सञ्चालनमा आएर टुङ्गिन्छ, पैसामै आएर टुङ्गिन्छ। आविष्कार केन्द्रले सधैँ डोनरहरूको भर गरेर अनुसन्धान अनि निर्माणको काम गर्न सक्दैन। यो कुरा महावीर पुनले पनि मजाले बुझेका छन्। त्यही भएर राष्ट्रिय आविष्कार केन्द्र खोल्नुभन्दा अगाडि नै त्यसलाई सञ्चालन गर्न रनिङ क्यास जुटाउन हाइड्रो पावर खोल्नुपर्छ भन्ने निष्कर्षमा उनी त्यसै पुगेका थिएनन्। त्यो सँगसँगै पुनले माउन्ट एभरेस्ट मिनरल वाटर भनेर सगरमाथाको हिउँ पगालेर आएको पानीलाई प्रोसेस गरेर ब्रान्डिङ गर्ने अनि विदेश निर्यात गर्ने भनेर पनि सोचेका थिए, जसका लागि उनले त्यति बेला कि खानेपानी मन्त्री बिना मगरसँग पनि कुरा चलाएका थिए। तर कुरा चलाएको केही महिना पछाडि नेपाल सरकारले यसको ठेक्का विदेशी कम्पनीलाई दिन्छ। यस्ता अन्य 6-7 योजनाहरू महावीर पुनसँग छन्, जसलाई यदि गर्न सक्ने हो भने आविष्कार केन्द्र सञ्चालनमा कुनै समस्या हुने थिएन। तर सरकारको सहयोग, साथ र समन्वय भने जुन कुरा नै अहिलेसम्म सबैभन्दा ठुलो च्यालेन्ज बनिरहेको छ। यो बीचमा इन्भेन्सन र इनोभेसनको लागि भनेर महावीर पुनलाई धरना समेत बस्न बाध्य बनाइएको थियो। खासमा भएको के थियो भने विक्रमसम्म 2079-80मा गण्डकी प्रदेशको आर्थिक वर्षको बजेटमा राष्ट्रिय आविष्कार केन्द्रलाई 10 करोड रुपियाँ अनुदान दिने भनेर घोषणा नै भएको थियो। उक्त अनुदानबारे कुरा गर्न महावीर पुन गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल समक्ष नै पुग्छन्। मुख्यमन्त्रीले सबै सरकारी प्रक्रिया पूरा गरेर मात्रै अनुदान पाइन्छ भनेर भन्छन्। तर प्रदेश सरकारले अनुदानको कुरालाई निकै लाइटली लिन्छ अनि 2080 सालको वैशाख लाग्दासम्म पनि आविष्कार केन्द्रले त्यो अनुदान पाउँदैन। धरना बसे पछाडि बल्ल भोलिपल्ट वैशाख 8 गते प्रक्रिया पूरा भयो, धरना नबस्नु भनेर सम्झौता हुन्छ। सम्झौता पश्चात आविष्कार केन्द्रले गण्डकी प्रदेशलाई मध्यनजर गर्दै विभिन्न खालको उपयोगी सामग्रीहरूको निर्माण र उत्पादन गर्न पनि सुरु गर्छ। गण्डकी प्रदेशसँगको सकसको दौरान नेपालमा विज्ञान तथा प्रविधि विकास गर्न र नव प्रबन्धन गर्न पुनले नेपालको कानुन नै बाधा रहेको कुरा थाहा पाउँछन्, जसलाई सच्याउन पर्ने आवश्यकता थियो। अब फेरि सरकार समक्ष आवाज पुर्याउनका निम्ति महावीर पुनलाई धरना नै नबसी सुख थिएन। गण्डकी प्रदेशसँग सम्झौता भएको केही दिन पछाडि वैशाख 15 गते महावीर पुन काठमाडौँको माइतीघर मण्डला जान्छन् र 4 बुँदे मागसहित धरना बस्छन्। धरना बसेको 3 दिन पछाडि प्रचण्ड नेतृत्वको सरकारसँग उनको यसरी सम्झौता हुन्छ, जसको 3 नम्बर बुँदामा सङ्घीय सरकारको पुँजीगत बजेटको 1% रकम अनुसन्धान कोषमा जम्मा गर्ने भनेर भनिएको थियो, जसको थ्रु विभिन्न सेक्टरमा जो कोहीले पनि अनुसन्धान र इनोभेसन गर्न चाहे भने उसलाई नै त्यो कोषबाट सहयोग गरिने भनेर भनिएको थियो। तर 80 सालको बजेटमा 1% भन्ने कुरा नै आउँदैन, खालि 1 अर्ब रुपियाँ अनुसन्धान कोषमा जान्छ भनेर मात्र भनिन्छ, जुन पुँजीगत बजेटको
1% नभएर 0.25% जस्तो मात्र थियो। यसरी महावीर पुनसँग त्यत्रो एग्रिमेन्ट गरेर यस्तो खाले घोषणा गरे पछाडि एउटा ठुलो धोका भएको भनेर भन्छन्। यता गण्डकी प्रदेशले 10 करोड अनुदान दिने कुरा सँगसँगै 2079 सालको भाद्रमा राष्ट्रिय आविष्कार केन्द्रलाई नेपाल सरकारले 30 वर्ष यतादेखि बन्द रहेको वीरगञ्ज कृषि औजार कारखानाको मर्मत तथा आधुनिकीकरण गर्न एकपटकको लागि अनुदान दिने भनेर भन्छ। वीरगञ्ज कृषि औजार कारखानाको विषयमा राष्ट्रिय आविष्कार केन्द्र र नेपाल सरकार बीच भएको सम्झौता पत्र यस्तो थियो। सम्झौता पत्रको 2 नम्बरमा पहिलो पटक चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालयले बजेटको व्यवस्थापन गरिदिने भनेर भनिएको छ। तर कृषि औजार कारखानाका 75% पुराना मेसिनहरू मर्मत भइसक्दा पनि अनि केही औजारहरू नयाँ औजारहरू उत्पादन भइसक्दा पनि नेपाल सरकारबाट केही अनुदान आएको छैन। आविष्कार केन्द्रले 1 करोड बराबरको खर्च गरेर गरेको उक्त कामलाई पूर्ति गर्नुको साटो उल्टै त्यो 1 करोड रुपियाँ ऋण लगानीको रूपमा दिने भनेर भनिन्छ। अहिलेसम्म कोहीसँग पनि ऋण मागेर काम नगरेको राष्ट्रिय आविष्कार केन्द्रलाई नेपाल सरकारले ऋण लिन बाध्य बनाउन खोज्नु भनेको विश्वासघात हो भन्दै महावीर पुनले आफ्नो किताबमा भनेका छन्। यसरी अनुसन्धान उत्पादन र रोजगारीका निम्ति पैसाको समस्या सधैँ भइरहने भएकाले अरू केही नलागेर महावीर पुनले आफ्नो जीवनको अन्त्यमा हातमुख जोड्न सजिलो होस् भनेर सोचेर राखेको सपनालाई अघि सार्छन् र आफ्नो आत्मकथा लेखेर बेच्दै हिँड्न थाल्छन्। किताब बेचेर उठेको रकमले कृषि औजार कारखानाको काम र गण्डकी प्रदेशले सुम्पिएको कामलाई विस्तार गर्न सहज हुने भनेर महावीर पुन अहिले शिक्षा मन्त्री हुनुभन्दा अगाडिसम्मै किताब बेच्दै नेपालभर डुलिरहेका थिए। त्यसैगरी आफूले प्राप्त गरेको पदकहरूलाई पनि उनले बेच्न चाहन्छन्, जसका निम्ति ती अवार्डहरूलाई उनले 2020 एडीबाट फर सेल भनेर बिक्रीमा राखी पनि सकेका छन्। प्राप्त गरेको अवार्डलाई घरमा सजाएर राख्नुको कुनै औचित्य नभएको, तिनले धुलो सङ्कलन गर्ने बाहेक केही नगरेको भएकाले बेचेर उठेको पैसाले बरु देश र समाजको हितको लागि काम गर्न सकिने भन्दै उनले ती अवार्डहरूलाई बेच्न चाहेका हुन्। अवार्ड सँगसँगै पुनले पोखरा नजिकैको तुलाकोट भन्ने ठाउँमा रहेको आफ्नो नामको 28 रोपनी जग्गा पनि बेच्न चाहन्छन्। यसरी महावीर पुनको जीवनी सरसर्ती हेर्दा महावीर पुन जिद्दी मान्छे हुन्। उनको जिद्दीले नै 30 वर्षको उमेरको नेटो काटे पछाडि पनि उनी अमेरिका स्कलरसिपमा पढ्न गएका थिए। उनको जिद्दीले म्याग्दीको नागी गाउँ र वरपरको गाउँमा स्कुल विस्तारदेखि अनेक सामाजिक विकासको कार्यहरू भए, इन्टरनेट पुग्यो र देशैभरि वाइफाई प्रविधि खुल्ला पनि भयो। तर अब उनको उमेर ढल्किँदै गएको छ अनि पछिल्लो समय त गण्डकी प्रदेश र नेपाल सरकारसँगको सहकार्यले उनलाई केही हदसम्म दुःख पनि दिएको छ। इनोभेसन गर्ने, समाजसेवा गर्ने, विज्ञान र प्रविधिको ज्ञान भएका महावीर पुनलाई अनेक झमेलामा पार्न बाध्य बनाइएको छ। उनी निस्वार्थ भएर आफ्नो काम गर्न चाहन्छन्, तर उनले सोचेको जस्तो वातावरण अहिलेसम्म पनि उनले अनुभूति गर्न पाएका छैनन्। जीवनको उतार्धमा रिटायर्ड जीवन बाँच्न पर्ने महावीर पुनले सडक चारेर जनताको घर दैलो ढकढक्याउँदै हिँड्न परिरहेको छ। राजनीतिमा कहिले पनि नछिर्ने नलाग्ने भनेर बसेका व्यक्ति अहिले शिक्षा मन्त्री बन्नु परेको छ। नेपालको ब्युरोक्रेटिक प्रोसेसले नरोक्ने हो भने उनी अहिले केही गर्न सक्ने ठाउँमा चाहिँ छन्। यति हो। अब चुनाव पछाडि महावीर पुन मन्त्रालयबाट अनुसन्धान केन्द्र कीर्तिपुरमै फर्किँदै गर्दा फेरि किताब नै बेचेर अनुसन्धान केन्द्र चलाउन नपरोस्। हस्त। थ्याङ्क यू फर वाचिङ।